हेलो भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ? कस्तो भइरहेछ एससीको तयारी? राम्रोसँग गइरह्यो होला? सबै सब्जेक्टको हेर्नुपर्छ है, सबै सब्जेक्टको हेर्दै हुनुहुन्छ होला। कस्तो भइरहेछ कम्पलसरी म्याथमेटिक्सको? के प्रब्लमहरू आएको छ भने हामीलाई भन्दा हुन्छ है। प्र्याक्टिस गर्नु राम्रोसँग। के प्रब्लम आएको छ भने चाहिँ तल डिस्क्रिप्सनमा दिएको नम्बरमा फोन गर्दा हुन्छ। प्रब्लम चाहिँ सबै नेपाल अनलाइन स्कुललाई दिनु, अनि नेपाल अनलाइन स्कुलले चाहिँ सबै सोल्युसन दिन्छ तपाईँलाई। अनि हामी कम्पलसरी म्याथमेटिक्स पढ्दै थियौँ है। हामी के पढ्दै थियौँ त लास्ट टाइम? के याद छ तपाईँहरूलाई? ल म रिमाइन्ड गराइदिन्छु है त। हामी चाहिँ कम्पलसरी म्याथमेटिक्सको जियोमेट्री अन्तर्गत सर्कल भन्ने च्याप्टर हेर्दै थियौँ। सर्कलमा पनि हामीले चाहिँ लास्ट टाइम यो थ्योरमहरू हेरेको थियौँ है। थ्योरमको 2-3वटा क्वेसनहरू चाहिँ सल्भ गरेको थियौँ। र अब एसईमा आउने खालको क्वेसनहरूलाई हेर्दै अनि तिनीहरूलाई चाहिँ हरेक क्वेसनलाई ट्याकल गरिन्छ। किन भन्दा यो चाहिँ एसईमा कम्पलसरी म्याथमेटिक्स सबभन्दा गाह्रो च्याप्टर जस्तो लाग्छ मलाई, सर्कल है। आउट क्वेसन, आउट थ्योरम भनेर पनि आउने गर्छ। त्यस भएर यसलाई चाहिँ अलिकति बढी प्रायोरिटी दिउँ। यसको चाहिँ हरेक क्वेसन सल्भ गर्नेछौँ हामी है। अनि आजको लागि सुरु गर्ने हो त? ल आजको चाहिँ सुरु गरौँ। सुरु गर्नुभन्दा अगाडि साथमा के हुनुपर्छ थाहा छ नि है। कपी लिएर बस्नु पर्यो, पेन लिनु पर्यो, एक बोतल पानी पनि लिनु पर्यो, घरिघरि झ्याउ लाग्दा पिउनुपर्छ है। अनि त्यहाँ पछाडि क्यालकुलेटर त चाहिँदैन होला सायद यो थ्योरम पढ्दाखेरि। अनि दिमाग चाहिँ, ध्यान चाहिँ साथमै रहनु पर्यो, टाढा टाढा डुलाउनु भएन है। सुरु गरौँ है त आजको। सुरुमा चाहिँ म एउटा फिगर बनाउँछु अनि त्यसैबाट सुरु गरौँ है त। ल फिगर चाहिँ कस्तो छ भन्दाखेरि यस्तो एउटा सर्कल छ, यसभित्र एउटा एफ बनेको छ के, एफ यस्तो एफ जस्तो बनेको छ। अनि यसलाई चाहिँ हामीले अब के गिभन कुराहरू दिएको भरमा नै त्यसलाई प्रुभ गर्नु भनेको कुरा प्रुभ गर्नुपर्छ। एकैछिनको लागि हामी सिआइडी बन्नुपर्छ है। क्वेसनले यस्तो यस्तो प्रुभ गरेर देखा भनेर भन्छ, हामीले त्यो कुरालाई सिआइडी जस्तो यस्तो खोजेर पत्ता लगाएर देखाउनु पर्ने हुन्छ है। ल यो क्वेसनमाले चाहिँ के भन्छ भन्दाखेरि गिभन कुराहरू पनि यहाँ दिएको हुन्छ, लेखौँ है। गिभन कुराहरू चाहिँ के छ भन्दा O is the center of circle. O चाहिँ सर्कलको सेन्टर रहेछ। AB the diameter, DC ल है। प्रुभ द्याट हामीले प्रुभ गर्न चाहिँ के भन्छ भन्दाखेरि एडी इज प्यारलल टु ओसी भनेर भन्छ। ल कसरी प्रुभ गर्ने होला, के आइडिया छ त तपाईँहरूसँग? हेर्नुहोस् है, क्वेसनले भनेअनुसार यो ओ भनेको सेन्टर अफ सर्कल हो, एबी हो है। यो एबी भनेको चाहिँ डायमिटर हो भनेर भन्छ। अब हामीले चाहिँ के कुरा प्रुभ, अनि अर्को चाहिँ एउटा अर्को कुरा पनि छ, बिडी आर्क बिसी भनेपछि यहाँ सी रहेछ। आर्क बिसी यति आर्क इज इक्वल्स टु आर्क डिसी भन्छ। आर्क भनेको थाहा छ नि, यो कर्भ परेको भाग छ नि, यो यस्तोलाई आर्क भन्छ है, एआरसी आर्क। अनि अब हामीले अब चाहिँ दिमाग चलाउनु पर्यो है। प्रुभ द्याट भनेर भनेको छ। अब गिभन कुराहरू त यही लेख्दा हुन्छ, त्यस पछाडि टु प्रुभ भनेर लेख्नु पर्यो। टु प्रुभमा हामीले प्रुभ गर्नुपर्ने के हो, एडी प्यारलल टु ओसी हो, ओसी हो, यो एउटा कुरा भयो। हामीले कन्स्ट्रक्सन त के गर्नु पर्दैन होला सायद, किनकि प्यारलल नै देखाउने। प्यारलल कसरी देखाउन सकिन्छ होला त?
हजुरहरूलाई यस्तो यस्तो चिज थाहा छ, यस्तो यस्तो परेको एङ्गलहरू यो र यो एङ्गल इक्वल हुन्छ, यस्तो यस्तो केही कुराहरू थाहा छ। मैले करेस्पोन्डिङ एङ्गल भन्ने कुरा गरेको थिएँ नि पहिला, हो त्यसकै लोजिक लगाएर हामीले यो दुइटालाई प्यारलल देखाउन सकिन्छ। प्यारलल लाइनहरूको लाइनमा चाहिँ कुनै एउटा लाइन यसरी इन्टरसेप्ट गर्छ भने यहाँनिर बनेको यो करेस्पोन्डिङ एङ्गल्सहरू इक्वल हुन्छ। त्यसरी नै हामीले यो एङ्गल र यो एङ्गललाई इक्वल देखाउन सक्यौँ भने यो लाइन र यो लाइन चाहिँ प्यारलल हुन्छ है। ल अब त्यो एङ्गललाई चाहिँ कसरी इक्वल देखाउने होला त, ल भन्नुहोस् त। ल अब सुरु गरौँ है त। स्टेटमेन्ट्स र रिजन्स भनेर लेख्नुपर्छ नि, थाहा छ नि है। स्टेटमेन्ट र रिजन भनेर भन्छ। सुरुमा चाहिँ हामीले के गर्न पाइन्छ भन्दाखेरि यहाँनिर यतापट्टि बनाउँछु ल म त्यो सर्कललाई। यहाँनिर चाहिँ हामीले के भन्न पाउँछौँ भन्दाखेरि यो बिओसी बोक्सी भन्ने छ नि, यति यो ग्रिनवाला एङ्गल, दिस एङ्गल इज इक्वल्स टु द डिग्री मेजर अफ दिस आर्क, यो कुरा हामीलाई थाहा छ नि है। हो त्यही कुरालाई चाहिँ लेख्न पाइन्छ, एङ्गल बिओसी इज इक्वल्स टु आर्क बिसी भनेर भन्न पाउँछ। किन त एङ्गल एट degree measure of its opposite arc। हो नि है। ल यो कुरा भइसके पछाडि हामीले अर्को के भन्न पाइन्छ त भन्दाखेरि एङ्गल डिएबी देख्नुहुन्छ तपाईँहरूले, यो एङ्गल दिस रेड एङ्गल, यो रेड कलरको एङ्गलमा पनि हेर्दाखेरि उस्तै उस्तै खालको हामीले रिलेसन देख्न पाउँछौँ, तर इक्वल्स टु चाहिँ हुँदैन, यसमा हाफ हुन्छ। किन भन्दाखेरि यो चाहिँ सर्कमफेरेन्समा बसेको एङ्गल हो, यो सेन्ट्रल एङ्गलको थियो, त्यसैले है यो आई नम्बरमा लेख्छु मैले, यहाँ आई भन्छु। अनि एङ्गल डिएबी इज इक्वल्स टु हाफ अफ बिडी भनेर भन्न पाइन्छ, आर्क बिडी। यो किन एङ्गल एट द यति कुरा थाहा छ हामीलाई। त्यसै गरी हामीले अर्को के पनि भन्न पाइन्छ भन्दाखेरि एङ्गल डिएबी इज इक्वल्स टु हाफ टाइम्स कति हो त, यो बिडी भनेको कति हो ल भन्नुहोस् त। यो पुरै बिडी भनेको यो सिबी प्लस डिसी हो नि त, यति हो नि त। अनि फेरि हामीलाई के थाहा छ, दिस इज इक्वल्स टु दिस भनेर थाहा छ नि त। यो ब्लू यो वाला आँक र यो वाला आँक त इक्वल छ भने हामीलाई थाहा छ भनेपछि हामीले के लेख्न पाइयो त यहाँनिर 2 टाइम्स बिसी भनेर लेख्न पाइयो नि। 2 र 2 क्यान्सल भयो, इज इक्वल्स टु बिसी। यो चाहिँ हामीले किन लेखेको हो रे, बिसी इज इक्वल्स टु सिडी भएको भएर यो चाहिँ के थियो, गिभन थियो। ल अब आइभी नम्बरको कुरा गर्छु म। आइभी नम्बरमा चाहिँ के हुन्छ भन्दाखेरि अब यो त यो इजिकल्स टु बिसी रे यो पनि इजिकल्स टु बिसी रे भनेपछि त यो एङ्गल इक्वल्स टु यो एङ्गल हुनु पर्यो नि त, होइन? त्यही लेख्नु पर्यो, बिओसी इजिकल्स टु
एङ्गल डिएबी भनेर लेख्न पाइयो हामीले। अब यसलाई हामीले भन्नुपर्दा के भन्न पाइन्छ, स्टेटमेन्ट नम्बर 1 and 3 बाट लेखेको। यति भइसके पछाडि 5 नम्बरमा अथवा बी नम्बरमा चाहिँ के भन्न पाइयो, एडी इज प्यारलल टु ओसी। किन, ल कुरा सकियो है। तलपट्टि पिआर र भिडी प्रुफ लेख्नुहोस्, गर्यो सकियो। केही नै गाह्रो थिएन त क्वेसन त है, ठिकै गाह्रो गाह्रो जस्तो देखिने मात्रै हो क्या यो थ्योरम त। कस्तो छ भने नि, ल त्यो क्वेसन चाहिँ सजिलो थियो। अब हामी त्यस्तै अर्को क्वेसन हेर्छौँ है। अर्को क्वेसन पनि सजिलो नै छ, तर तपाईँहरूलाई देख्दाखेरि गाह्रो लाग्न सक्छ। किन भन्दाखेरि तपाईँहरूले अहिलेसम्म यस्तो क्वेसन सल्भ खासै गर्नुभएको छैन होला, त्यसैले गाह्रो पनि लाग्न सक्छ। त्यस्तो केही गर्नु परेन है। ल यो यस्तो एउटा सर्कल दिएको छ, सर्कलमा सर्कलले चाहिँ दिन्छ नि दिन त होइन। ल क्वेसनले चाहिँ दुईवटा यस्तो कर्ड्सहरू दिएको छ जुन चाहिँ इन्टरसेक्ट भएको छ। अब क्वेसनले लेखेको कुरा चाहिँ म यहाँ लेख्छु है, गिभन कुराहरू। हेर्नुहोस् है, लेखेको कुराहरू चाहिँ के छ भन्दाखेरि कर्ड डिई एन्ड एफजी ल क्वेसनले चाहिँ भनिसक्यो है। यसलाई एफ भन्छ, यसलाई एक्स भन्छ, यसलाई ई भन्छ, यसलाई डी भन्छ, यसलाई जी भन्छ। क्वेसनले के भनेको भन्दाखेरि प्रुभ गर्नको लागि चाहिँ डिएक्सएफ यो यति एङ्गल इजिकल्स टु हाफ टाइम्स डिग्री होइन यो डिग्री मेजर अफ दुईवटा कड भनेको छ, एउटा डिएफ भन्ने कड अनि जिई भन्ने कड। यो दुईवटा कडको ठ्याक्क हाफ हुन्छ यो भनेर प्रुभ गर्न प्रुभ गर भनेर भनेको छ। अब कसरी प्रुभ गर्न सकिन्छ होला त, ल भन्नुहोस् त। ल हेर्नुहोस् है, अब यसलाई हाम्रो सोलुसन लेखे जसरी लेख्न सुरु गर्छु है त। सुरुमा गिभन भनेर लेख्नु पर्यो। हामीलाई के दिएको छ त, डिई एन्ड विदिन सुइदिन लेख्नु परेन, यति मात्रै हो दिएको। प्रुभ गर्नुपर्ने कुरा के छ त, अब यसलाई हामीले कसरी देखाउन सकिन्छ होला त, ल भन्नुहोस् त। हामीले यहाँ के गर्न सकिन्छ भन्दाखेरि जस्तै हामीले यसो दिमाग लगाउँदाखेरि मैले के देख्छु भन्दा हेर यसरी जोइन गरिदिएँ भने दुईवटा
यसरी कन्स्ट्रक्सन गरेँ पहिला कन्स्ट्रक्सन भनेर लेख्छु है म है अब यो कन्स्ट्रक्सनमा चाहिँ मैले के गरेँ भन्दाखेरि हेर्नुहोस् है जोइन डिजी एन्ड इएफ भनेर भनेको छु यति भइसके पछाडि स्टेटमेन्ट र रिजन लेख्ने ठाउँ राखिदिएँ मैले यसरी यहाँनिर रिजन्स ल यति कुरा भइसके पछाडि यो के कसरी हो त भन्दाखेरि डिएक्सएफ हेर्नुहोस् है यहाँनिर डिएक्सएफ भनेको यो भाग हो नि भन्नुको अर्थ यो ग्रीन कलरको एङ्गल हो नि है यो एङ्गललाई चाहिँ हामीले के लेख्न पाइयो त यो ब्ल्याक एङ्गलहरूको सम भनेर देखाउन सकिन्छ अब यो डिजिएक्स भनेको चाहिँ सरी डिएक्सएफ भनेको चाहिँ यो ब्ल्याक कलरको भयो यो भयो ब्ल्याक कलरको है यो भयो है अब यो इजिकल्स टु हामीलाई के थाहा छ भन्दाखेरि यो प्लस यो किन त्यस्तो हो यो दुईटा किन त्यस्तो हो भन्नुहुन्छ भने यो एउटा ट्राइएङ्गल छ यो ट्राइएङ्गलको एक्सटेरियर एङ्गल सधैँ के हुन्छ दिस एङ्गल र दिस एङ्गलको सम हुन्छ यसरी ल त्यही कुरा लेखेको अब रिजन लेख्दाखेरि हामीले के लेख्न पाइन्छ त इन ट्राइएङ्गल डिजिएक्स ल अब हेर्नुहोस् है अब अर्को कुरा चाहिँ हामीले यहाँ अर्को के देखाउनु पर्यो भन्दाखेरि अर्को कुरा चाहिँ यो एङ्गल डिजिएक्स जुन छ नि डिजिएक्स यो भनेको चाहिँ के हो त यो डिजिएक्स भनेको के हो त यो एङ्गल भनेको यति पुरैमा इन्स्क्राइब भएको छ नि त अनि यो सर्कमफेरेन्समा छ सर्कमफेरेन्समा भएको अनि यसरी आँक छ भने यो सर्कमफेरेन्सको एङ्गल सधैँ के हुन्छ यो आँक डिग्रीको हाफ मेजर हुन्छ भन्ने थाहा छ नि हामीलाई भन्नुको अर्थ हाफ टाइम्स डिएफ हुन्छ भन्ने थाहा छ हामीलाई त्यसलाई हामीले कसरी लेख्न सकिन्छ त ल भन्नुहोस् त ल है हाफ अफ द यति कुरा नि भइसक्यो त्यसै गरी यसको त कुरा सकियो अब यो जिडिएक्स भनेको के होला त जिडिएक्स भनेको यो एङ्गल हो नि यो एङ्गल पनि त्यस्तै नै सर्कमफेरेन्समा छ र यहाँनिर बसेको छ
भनेपछि यसको र यसको रिलेसन पनि हामीले पत्ता लगाउन सकिन्छ। कसरी त? त्यो माथिको जस्तै हो है। यो कुरा भइसके पछाडि हामीले यो दुईटा स्टेटमेन्टलाई जोड्दाखेरि के देख्न सकिन्छ त? ल भन्नुहोस् त। यो दुईटा स्टेटमेन्टलाई जोडौँ है। यो दुईटा स्टेटमेन्टलाई जोड्दाखेरि चाहिँ हामीले के भन्न सकिन्छ भन्दाखेरि ट्राइएङ्गल डिएक्सएफ इज इक्वल्स टु यो प्लस यो हो नि त, भनेको हाफ टाइम्स डिएफ प्लस हाफ टाइम्स जी हो। यहाँ यस्तो गरिदिएँ है मैले। यो हो नि त होइन? यो चाहिँ किन हो भनेर भन्दाखेरि चाहिँ हामीले यस्तो लेखौँ, फ्रम स्टेटमेन्ट 1 गरौँ। त्यसै गरी अर्को के हो त? यति भनेको फेरि हामीले के लेख्न पाइन्छ त? यो दुईटाको योलाई कमन लिन पाइन्छ नि। कमन लिएम डिएफ भयो प्लस जिई भयो। सक्यो है। केही गाह्रो थियो त? केही गाह्रो थिएन है, सजिलोसँग सक्यौँ हामीले यो। त्यसै गरी आजको लागि हामी अझै अर्को एउटा हेर्छौँ। अर्कोमा चाहिँ हाम्रो के भन्छ भन्दाखेरि यस्तै खालको क्वेसन, एउटा सर्कल छ, यस्तो सर्कल दिएको छ। यो सर्कलमा चाहिँ पोइन्टहरू चाहिँ के भनेको छ, यसरी दिएको छ पोइन्टहरू है। अब हामीले चाहिँ पत्ता लगाउनु पर्ने कुराहरू के छ तपाईँहरूलाई पनि थाहा होला। थाहा छैन भने पनि किनकि अब यो देखिरहेको क्वेसन हो नि त, देखिरहेको क्वेसनमा थाहा हुन पनि सक्छ। थाहा छैन भने पनि म लेखिहाल्छु है। गिभन कुराहरू चाहिँ के छ भन्दाखेरि ल यो कुरा भइसक्यो है। क्वेसन लेखिसकेमा अब चाहिँ हामीले प्रुफ गर्नुपर्ने कुरालाई हेर्छौँ। प्रुफ गर्दाखेरि चाहिँ हामीलाई के प्रुफ गर भनेर भन्छ भन्दाखेरि यो प्रुफ गर्नुपर्ने छ। गिभन र टु प्रुफ त कुरा यहीँ आइसक्यो। अब प्रुफतिरै जाउँ। प्रुफ गर्दाखेरि हामीले केही कन्स्ट्रक्सन चाहिन्छ होला। हामीलाई प्रुफ गर्नुपर्ने चाहिँ के छ भन्दाखेरि एमएक्सआर भनेको यो एङ्गल रहेछ इजिकल्स टु हाफ टाइम्स एमआर माइनस एनएस, हाफ टाइम्स एमआर माइनस एनएस भनेर भन्छ। कसरी गर्ने होला, के आइडिया छ त? यसलाई चाहिँ हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि त्यो अहिलेको जस्तै दिमाग लगाऊँ है त, के हुँदो रहेछ। ल हेर्नुहोस् है,
सुरुमा चाहिँ यस्तो गरौँ, यहाँनिर कन्स्ट्रक्सन गरिदिउँ, यसरी जोडिदिउँ। यसको किन गरेको भनेर पनि म भन्छु है। ट्रायङ्गल एमएनआर इज इक्वल्स टु हाफ टाइम्स एमआर आर्क। यो किन हो त भन्दाखेरि यो एमएनआर भन्ने जुन छ नि, यो एङ्गल, यो रेड कलरको एङ्गल, यो एङ्गल कहाँ बनेको छ त? सर्कमफेरेन्समा बनेको छ। अनि यो आर्कमा स्ट्यान्ड गर्छ नि त, त्यही भएर त्यस्तो लेख्न पाइयो। यसलाई चाहिँ हामीले लेख्दाखेरि चाहिँ कसरी लेख्छौँ त ल भन्नुहोस् त। एङ्गल एट द सर्कमफेरेन्स अपोजिट आर्क होइन। ल यसै गरी अब यो वाला हेर्नुहोस् त, फेरि यो एङ्गललाई हेर्नुहोस् त। यो एङ्गललाई हेर्दाखेरि पनि त्यस्तै कुरा देखिन्छ, यो सर्कमफेरेन्समा छ र यो वाला आर्कमा स्ट्यान्ड गर्छ भनेपछि हामीले के लेख्न पाइयो त यसलाई? त्यही माथिकै जस्तै हो है। इक्वल हो है, इक्वल टु इट्स अपोजिट आर्क। ल अब यो अपोजिट हो, यो ब्ल्याक पेन युज गर्छु म। अब अर्को कुरा हामीले के देख्न सकिन्छ भन्दा यो एमएनआर भनेको चाहिँ कति हो त? एमएन र आर भनेको चाहिँ कति हो ल भन्नुहोस् त। एमएनआर भनेको यो एङ्गल र यो एङ्गलको सम हो, लेख्न पाइन्छ नि होइन? त्यसलाई लेख्दाखेरि कसरी लेख्न पाइन्छ? अब हेर्नुहोस् है, अब यो एनएक्सआर छ नि, यसलाई यहीँ राख्छु म। यसलाई चाहिँ यता लगाउँदाखेरि के लेख्न पाइन्छ त? यस्तो लेख्न पाइयो नि है। अब यसैलाई हामीले एक्जाम्पलमा लेख्दाखेरि चाहिँ रिजनमा sum of two interior opposite angles। यति भइसके पछाडि अब यही कुरालाई लेखेर त सकाइदिन मिलिहाल्छ नि होइन? र लगभग एन्सर आइसकेको छ। एमएनआर भनेको यो हो, त्यसै गरी यहाँ छ लेखिदिने। है अब यसलाई चाहिँ कसरी लेख्न सकिन्छ त? लास्टमा एनआरएस भनेको छ, एनएक्सआर इज इक्वल्स टु हाफ टाइम्स एमआर भनेर यस्तै गर्न पाइन्छ, माइनस हाफ टाइम्स एनएस लेख्न पाइन्छ। यसमा चाहिँ अर भन्नु पर्यो।
एनएक्सआर इजिकल्स टु हाफ भनेर लेख्नै पर्यो। एमआर आर्क माइनस एनआर आर्क। ल यो कुरा सकियो। यो हामीले कहाँबाट लेखिएको हो त? एन्ड ल सकियो नि होइन? के गाह्रो रहेछ त? ल भन्नुहोस् त। हामीले केही त्यस्तो खासै क्लिकै नलगाइकन सक्यौँ यसलाई। त्यस्तो गाह्रो त केही देखिएको थिएन। हामीले यसमा चाहिँ यो एनएक्सआरलाई चाहिँ हाफ अफ दिस थिङ माइनस दिस थिङ भनेर देखाएको थियौँ। अनि यो एउटा क्वेसन गरेको थियौँ, यो अर्को क्वेसन एउटा यस्तो गरेको थियौँ। केही गाह्रो थिएन। यसै सल्भ गर्दै जानु होला क्वेसनहरू। आज हामीले यो 3टा क्वेसन गरेको छौँ। यो 3टा क्वेसन केही कुरा पनि सल्भ गर्ने बेलामा गाह्रो लाग्यो भने हामीलाई कन्ट्याक्ट गर्न नबिर्सिनु होला। केही गाह्रो छैन। हामी चाहिँ नेपाल अनलाइन स्कुल टोटल्ली आइटी बेस्ड लर्निङ प्लेटफर्म। हामी चाहिँ नन प्रफिट कम्युनिटी हो। तपाईँहरूको पढाइको स्तर उन्नति गर्नको लागि चाहिँ हामीले यो कन्टेन्टहरू बनाइराखेका छौँ। हाम्रो लागि चाहिँ लाइक र भ्यू चाहिँ खासै म्याटर गर्दैन है। नन प्रफिट हो हामी। लाइक नगरिदिँदा पनि हुन्छ। अब भ्यूको कुरा गर्नु पर्दाखेरि चाहिँ युट्युबमै हेर्नुपर्छ भन्ने छैन। डाउनलोड गर्नुहोस्, डाउनलोड गरेर रातभर चलाउँदाखेरि पनि भ्यू बढ्ने होइन है। रातभर चलाउनुहोस्, रातभर पढ्नुहोस् है। अनि सेयर चाहिँ गर्नु होला। सेयर गर्नुपर्छ, साथीहरूलाई पढाउनुपर्छ है। सेयर गर्दाखेरि पनि हजुरहरूले युट्युबको लिङ्क नै सेयर गर्नुपर्छ, फेसबुक मेसेजमा पठाउनुपर्छ, यताउता गर्नुपर्छ भनेर त्यस्तो नसोचिदिनुहोस्। त्यसलाई हजुरहरूले सेयरबाट सेयर गर्दा नि हुन्छ, पेनड्राइभमा लगेर सेयर गर्दा नि हुन्छ। तर सेयर चाहिँ गर्नु पर्यो, साथीहरू बसेर पढ्नुपर्छ नि है। ल आजको लागि चाहिँ यति नै थियो। हामी फेरि अर्को सिरिजमा चाहिँ फेरि अरू कन्टेन्टहरू लिएर आउनेछौँ। सर्कलको नै कुरा गर्नेछौँ। किन भन्दा अब यो सर्कल अलिकति गाह्रो च्याप्टर हुन्छ, त्यसैले हामी सर्कलको नै